चौबिस घण्टामा तिन हजार पचहत्तर जनामा कोरोना पुष्टि काठमाडौँमा मात्रै पन्ध्र सय अडतिस संक्रमित थपिए सिंहदरबार प्रवेशमा कडाई प्रवेश पास खारेज गर्ने गृहको निर्णय नेपालको कुल आधा भन्दा धेरैले कोरोना विरुद्धको खोप लगाए ओमिक्रोन डेल्टा भन्दा कम आक्रमक तर सावधानी बढाउन आवश्यक ओमिक्रोन भेरियन्ट खोप नलगाएका व्यक्तिको ज्यान जाने सम्भावना बिस गुणा बढी गण्डकी प्रदेशमा थप एक सय एक्काइस जनामा कोरोना भाइरस संक्रमण पुष्टि बतासको सात बोधे विज्ञप्ति सञ्चार माध्यमसँग गुनासो उच्च तहका नेतासँग सम्बन्ध स्वीकार निर्वाचन आयोगले सर्वदलीय बैठक बोलायो विश्व बैङ्कको प्रक्षेपण नेपालको आर्थिक वृद्धि दर तिन दशमलव नौ प्रतिशत मात्रै चीनसँग जोडिएका नाका खुला गर्न माग गर्दै मा प्रदर्शन रोकिएन लेपुलेकमा भारतको हस्तक्षेप सरकार काङ्ग्रेस र माओवादीको बजार रह्यमयता आठ अर्ब रुपियाँ भन्दा धेरैको कारोबार काँचो अदुवाको मूल्य नपाएपछि सुठो बनाउँदै डोटिका किसान नेपाली मौलिक गहनालाई अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउनु पर्ने गृह मन्त्री खडको भनाई नेपाल बङ्गलादेश बैङ्कको सेयर विनोद चौधरीलाई बिक्री नगर्न अदालतको

सदाको झी आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला दर्शक महानुभाव पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ दैनिक रूपमा हेर्नुहुन्छ अथवा आज पहिलोपटक हेर्दै हुनुहुन्छ त्यो सबै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला आउनुहोस् दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ नेपालमा कोरोना सङ्क्रमण दर बढेको प्रसङ्गबाट पछिल्लो चौबिस घन्टामा नेपालमा तिन हजार पचहत्तरजनामा कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएको छ पिसिआर एन्टिजेन गरी तेह्र हजार छत्तिसजनाको नमुना परीक्षण गर्दा तिन हजार पचहत्तरजनामा सङ्क्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ यो कुल परीक्षणको तेइस दशमलव पाँच आठ प्रतिशत हो पिसिआर परीक्षणको सङ्क्रमण दर भने सत्ताइस प्रतिशत पुगेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर सङ्गीता कौशल मिश्राले जानकारी दिनुभयो यस्तै पछिल्लो चौबिस घन्टामा दुई सय अठहत्तरजना सङ्क्रमित निको भएका छन् यही अवधिमा थप दुईजनाले ज्यान गुमाएका मन्त्रालयले जनाएको छ पछिल्लो चौबिस घन्टामा कोरोना सङ्क्रमण पुष्टि हुने मध्ये काठमाडौँ उपत्यकामा एक हजार पाँच सय अडतिसजना रहेका छन् अहिले नेपालमा एघार हजार छ सय नब्बेजना कोरोना भाइरसका सक्रिय संक्रमित रहेका मन्त्रालयले जनाएको छ गृह मन्त्रालयले सिंहदरबार प्रवेशमा कडाई गरेको छ मन्त्रालयले ओमिक्रोन भेरिएन्टको जोखिमलाई हेरेर सबै मन्त्रालय निकाय सचिवालय आयोगले जारी गरेको स्थायी तथा अस्थायी पास र अस्थायी परिचय पत्र खारिज गरिएको जनाएको छ कुनै पनि निकायले अब नयाँ अस्थायी पास वा परिचय पत्र जारी गर्नु परेमा गृह मन्त्रालयको पूर्व सहमति लिनुपर्नेछ मन्त्रालयले बुधबार जारी गरेको सूचना अनुसार सरसफाइसँग सम्बन्धित व्यक्तिहरूको हकमा यसअघि जारी भएको पासका आधारमा प्रवेश दिनेछ भने पत्रकारहरूले सूचना विभागले जारी गरेको परिचय पत्रका आधारमा प्रवेश पाउनेछन् नेपालको कुल जनसङ्ख्याको आधाभन्दा धेरैले कोभिड उन्नाइस कोरोना भाइरस विरुद्धको खोप लगाएका छन् पछिल्लो चौबिस घन्टामा दुई लाख चौध हजार सन्ताउन्नजनाले कोरोना विरुद्धको खोप लगाएसँगै कम्तीमा पहिलो मात्रा खोप लगाउनेको सङ्ख्या एक करोड त्रिपन्न लाख तिस हजार छयालिसजना पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ यो नेपालको कुल जनसङ्ख्या तिन करोड तिन लाख अठहत्तर हजारको पचास दशमलव पाँच प्रतिशत हो यस्तै कुल जनसङ्ख्याको सैँतिस दशमलव आठ प्रतिशत अर्थात् एक करोड चौध लाख उनसत्तरी हजारजनाले पुनः मात्र खोप लगाएका छन् तर लक्षित जनसङ्ख्या भने छ्यातर दशमलव पाँच प्रतिशत पहिलो मात्र खोप लगाइसकेका छन् सरकारले खोप अभियान सुरु गर्दा अठार वर्षमाथि उमेर भएकाहरूलाई लक्षित जनसङ्ख्यामा राखेको थियो मन्त्रालयको तथ्याङ्कअनुसार नेपालमा अहिलेसम्म तिन करोड बयानब्बे लाख तिन हजार नौ सय सत्ताइस मात्रा खोप बितिएको छ यसमध्ये दुई करोड सडसट्ठी लाख उन्नान सय हजार सात सय चौबिस मात्र खोप प्रयोग भइसकेको छ कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनले संसारभर डेल्टा भेरिएन्टलाई विस्थापित गरिरहेको छ अहिले ओमिक्रोनका बारेमा विभिन्न अनुसन्धान भइरहेका छन् दक्षिण अफ्रिका बेलायत र युरोपका अन्य देशबाट अनुसन्धानका नतिजा पनि आइसकेका छन् अनुसन्धानको नतिजाबाट ओमिक्रोन सङ्क्रामक भए पनि डेल्टाभन्दा कम आक्रामक भएको भनिएको छ यसको लक्षणहरू डेल्टाको भन्दा कमजोर छ कम, कम आक्रामक छ नेपालमा पनि त्यो तथ्याङ्क लागु हुन्छ नै हामीले हेर्ने हो भने नेपालमा सङ्क्रमण दर बढ्ने देखिन्छ नेपाल सरकारले चौबिस पच्चिसजनामा सङ्क्रमण छ भनेको छ सरकारले दावी गरेको तथ्याङ्क भन्दा बढी नै छ जस्तो लाग्छ भारतमा पनि सङ्क्रमणको दर बढिसकेको छ खुला सिमानाका कारण नेपालमा सङ्क्रमणको सङ्ख्या हरेक दिन बढिरहेको छ त्यसकारण अबको एक महिना हाम्रो लागि अति नै संवेदनशील रहने समय रहेको छ किनकि यस समयमा संक्रमण दर यो भन्दै गर्दा हामी आत्तिनु हुँदैन यो डेल्टा जतिको कडा नभएको हुनाले संक्रमण भएर अस्पताल भर्ना हुनु परे पनि मृत्युको संख्या डेल्टाको तुलनामा एकदमै कम हुन्छ यो कुरा अन्य ठाउँको तथ्याङ्कलाई हेर्दा भन्न सकिन्छ संक्रमण बढ्छ भनेर हामी मानसिक रूपमा तयार हुनुपर्ने देखिन्छ अस्पताल र पूर्वाधारलाई सतर्कतामा राखौँ त्यसबाहेक भिडभाडमा जाँदा मास्क लगाऊ मास्क नै यसबाट बच्ने एउटा उपाय हो त्यसबाहेक पुनः खोप लगाइसकेको छैन भने पुनः मात्रामा खोप लगाऊ खोपले सङ्क्रमणको कडा असरबाट बचाउँछ भने कुरा संसारभरिको तथ्याङ्कले देखाइसकेको छ आम नागरिकलाई भिडभाड कम गर्न मास्क र खोप लगाउन पनि अपिल गरौँ अर्को भनेको नेपाल सरकारले ध्यान दिनुपर्ने कुरा भनेको सिमानामा पहिला जस्तै नियन्त्रण गर्न खोज्नु हुँदैन त्यसो गरियो भने मानिसहरू गैर कानुनी बाटोबाट नेपाल भित्रिने सम्भावना धेरै हुन्छ यस विषयमा सरकारले भारतीय सीमाबाट नेपाल आउन चाहने नागरिकलाई आफ्नै नजिकको पालिका तथा स्थानीय निकायमा परीक्षण गर्ने व्यवस्था मिलाउनु पर्नेछ स्थानीय निकायलाई परीक्षणको जिम्मा दिनुपर्छ त्यहाँ ऱ्यापिड एन्टिजेन परीक्षण गर्ने काम गर्नुपर्छ यसरी परीक्षण गर्दा okay. लक्षण देखिएकाहरूलाई आधिकारिक नाकामा नै होल्डिङ सेन्टरमा राख्ने व्यवस्था गरौँ यो गर्न जरुरी छ परीक्षणमा सङ्क्रमण देखिएका आधिकारिक नाकामा नै होल्डिङ सेन्टरमा राख्ने चमरको यसपालि गर्नुपर्ने हुन्छ पिसिआर परीक्षणको नतिजा भन्दा ऱ्यापिड एन्टिजेन टेस्टको नतिजा छिटो दस पन्ध्र मिनटमा आउँछ यदि सङ्क्रमण देखियो भने त्यहीँबाट मानिसलाई लैजाँदा हुन्छ सङ्क्रमण नदेखिएकालाई घर जान दिए भइहाल्यो घर जानेलाई पनि दुई तिन दिनभित्र दिन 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 फेरि परीक्षण गर्न पर्ने एउटा नियम सरकारले बनायो र जतिसक्दो छिटो लागू गर्यो भने कोरोना सङ्क्रमणबाट बच्न सकिन्छ सरकारले खोप लगाउने काम छिटोभन्दा छिटो गर्नुपर्छ तिन करोड मात्र खोप त सन् दुई हजार बाइसको जनवरीमा नै आउने कुरा भएको थियो त्यो किन ढिला भयो यसबारे जानकारी जनतालाई दिलाउनु पर्ने हुन्छ सरकारले सिरियन छैन भने यो वा त्यो छैन भन्ने बाहना गर्न पाउँदैन जसले पुनखोप पाएका छैनन् उनीहरूले पाउन पर नै पर्छ त्यसका लागि सरकारले स्थानीय तहमा पुगेर विद्यालयमा विद्यार्थी भएका ठाउँमा पुगेर खोप लगाइदिने व्यवस्था गर्नुपर्छ अहिले सरकारले बाह्र वर्षभन्दा माथिका सबै नागरिकलाई खोप दिने व्यवस्था मिलाउनुपर्छ जोखिममा परेका दीर्घरोखी साठी सत्तरी वर्ष उमेर पार गरेकाहरूलाई बुस्टर डोज खोप लगाउने व्यवस्था मिलाउनु पर्छ बुस्टर डोजले जोखिम समूहलाई बचाउने सम्भावना हुन्छ जनस्वास्थ्यविद डाक्टर दीक्षित भन्छन् ओमिक्रोनलाई डेल्टा जस्तो आतीय रहरौँ सतर्क भने रहनै पर्छ हरेक पालिकाले दुईवटा काम गर्न सक्छन् पहिलो भनेको केन्द्र र प्रदेशलाई घच घाएर ऱ्यापिड टेस्ट किट स्थानीय निकाय र पालिकाका ओडामा ल्याउने त्यसबाट ओडामा आउने नयाँ नयाँ आगन्तुक सबैलाई ऱ्यापिड एन्टिजेन टेस्ट गर्न सकिन्छ जसले गर्दा लक्षण देखिएका पालिका वा वडावासीको पनि सजिलै एन्टिजेन टेस्ट गर्न सकिन्छ अर्को भनेको आफ्नो वडा तथा पालिकामा भएका नागरिकलाई तुरुन्तै पुनः खोप लगाउने व्यवस्था मिलाउने र जोखिममा रहेका समूहलाई बुस्टर डोज खोप लगाउने व्यवस्था मिलायो भने कोरोना संक्रमण दर घट्न सक्ने जनस्वास्थ्यविद डाक्टर दीक्षितको भनाइरहेको छ कोभिड उन्नाइस कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमण दर र मृत्युदर खोप लगाएका भन्दा नलाएका व्यक्तिमा धेरै भएको पाइएको छ पछिल्लो अध्ययन अनुसार खोप लगाएका भन्दा नलगाएकालाई ओमिक्रोन भेरिएन्टको संक्रमण सर्ने सम्भावना दस गुणा र चिकित्सा भएर अस्पताल भर्ना हुने सम्भावना सत्र गुणा बढी भएको देखिएको संक्रामक रोग विशेषज्ञ डाक्टर जनक कोइरालाले बताउनु भयो स्वास्थ्य मन्त्रालयको नियमित प्रेस ब्रेफिङमा हिजो बुधबार डाक्टर कोइरालाले ओमिक्रोन सङ्क्रमणबाट खोप लगाएका व्यक्तिभन्दा नलगाएका व्यक्तिको ज्यान जाने सम्भावना बिस गुणा बढी रहेको बताउनुभयो ओमिक्रोन भेरिएन्ट यसअघि फैलिएको डेल्टा भेरिएन्ट भन्दा अत्याधिक सङ्क्रामक भएकाले जनस्वास्थ्यका मापदण्ड कडाइका साथ पालना गर्नुपर्नेमा उहाँले जोड दिनुभएको छ डेल्टाको सङ्क्रमणले जस्तै मृत्यु गराउने नभए पनि एकदम छिटो धेरै जनसङ्ख्यालाई सङ्क्रमण गराउने भएकाले यसले ठुलो क्षति गराउन सक्ने सम्भावना रहेको डाक्टर कोइरालाको भनाइ छ ओमिक्रोनले फोक्सोमा भन्दा घाँटी नाक नलीमा सङ्क्रमण गराउने उहाँले बताउनुभयो डेल्टा भेरिएन्टले सिधै छातीमा निमोनिया गराउने गरेकोमा ओमिक्रोन भेरिएन्टले फोक्सोमा सङ्क्रमण तथा निमोनिया गराए नदेखिएको डाक्टर कोइरालाले बताउनुभयो यसैबीच गण्डकी प्रदेशमा थप एक सय एक्काइसजनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ पछिल्लो चौबिस घन्टामा तिन सय छ जनामा गरिएको परीक्षणमा एक सय एक्काइसजनामा संक्रमण पुष्टि भएको हो सङ्क्रमित मध्ये छप्पन्नजना महिला र पैँसठीजना पुरुष रहेका छन् प्रदेशमा केही दिनदेखि क्रमशः कोरोना संक्रमण उच्च रूपमा वृद्धि भएको छ शुक्रबार प्रदेशका विभिन्न जिल्लामा सोह्रजना मात्र संक्रमित देखिएकोमा आइतबार अठतिस सोमबार सत्तरी मङ्गलबार एक र बुधबार थप एक सय एक्काइस जनामा संक्रमण देखिएको छ शुक्रबारदेखि बुधबारसम्मको तुलना गर्दा प्रदेशमा कोरोना संक्रमण तीव्र रूपमा फैलिएको अनुमान गर्न सकिन्छ पछिल्लो चौबिस घन्टामा संक्रमित हुनेमा कास्कीका छैसठी बागलुङका एघार स्याङ्जाका आठ मुस्ताङका चार म्यागदीका चार तनौका सात र नवलपरासी पूर्वमा एक्काइसजना रहेको प्रदेश स्वास्थ्य निर्देशनालय गण्डकीले जनाएको छ यो सँगै प्रदेशमा कोरोना संक्रमित हुनेको संख्या अठासी हजार आठ सय एकासी पुगेको छ गण्डकी प्रदेशमा कोरोना संक्रमणका कारण ज्यान गुमाउनुको संख्या एक हजार चार सय अठाइस रहेको छ प्रदेशमा पछिल्लो चौबिस घन्टामा थप सत्ताइसजना संक्रमण मुक्त भएका छन् प्रदेशमा हालसम्म सङ्क्रमण मुक्त हुनेको संख्या सतासी हजार तिन पुगेको छ प्रदेशमा हालसम्म तिन लाख अन्ठाउन्न हजार दुई सय अठासीजनाको परीक्षण भएको छ हाल प्रदेशमा चार सय एकाउन्न सक्रिय संक्रमित रहेका छन् तीमध्ये चार सय छब्बिसजना होम आइसोलेसनमा रहेको निर्देशनालयले जनाएको छ विवादमा तानिएको बतास अर्गनाइजेसनले आफूमाथि लागेको आरोपबारे सात बुझे विज्ञप्ति जारी गरेको छ अर्गनाइजेसनका अध्यक्ष आनन्द राज बतासले बुधबार विज्ञप्ति जारी गरेर सञ्चार माध्यमले सत्य तथ्य नबुझी एकपक्षीय रूपमा समाचार प्रकाशित गरेको आरोप लगाएका छन् विज्ञप्ति मार्फत नेपाली सञ्चार माध्यमहरूलाई पत्रकारिताको पाठ सिकाउने उद्देश्य भने आफ्नो नभएको उनले बताएका छन् विज्ञप्तिमा बतासले नारायण हिट्टी दरबार सङ्ग्रहालय क्याफेटेरिया भाडा नेपाल भारत मैत्री पशुपति धर्मशाला पाटन दरबार क्षेत्र महानुकोट गण्डकी कृषि सामग्री केन्द्र अक्सिजन प्लान्ट सेती नदी अन्तर्गत रामघाट र मोरे खहरी क्षेत्रमा ड्याम निर्माण सम्बन्धी ठेक्काका सन्दर्भमा आफ्नो धारणा सार्वजनिक गरेको छ सा, विज्ञप्तिमा बतासले दरबार सङ्ग्रहालय परिसरभित्र क्याफ्टेरिया सञ्चालन गर्न मासिक दुई लाख एक्काइस हजार छ सय अठार रुपियाँ भाडा तिर्ने गरी BPS, and उनको सो समेत हाल रहेको भवनको तेइस सय वर्ग फिटको मात्र हो र त्यस भवन बाहेक प्रत्यक्ष रूपमा जे जति रूपमा जग्गा प्रयोग हुन्छ सो अनुपातमा नारायण हेड्टी दरबार सङ्ग्रहालयको बैठकले तोके बमोजिमको थप भाडा तिर्नुपर्ने शर्त सम्झौतामा स्पष्ट रूपमा उल्लेख हुँदा हुँदै सो विषयलाई अतिरञ्जित ढङ्गले प्रस्तुत गर्नुमा नियतमै खोट देखियो भन्ने हाम्रो टिप्पणी गलत सिद्ध हुँदैन विज्ञप्तिमा भनिएको छ जम्मा तिन वर्षका लागि अत्यन्तै कडा शर्तहरूसहित यो सङ्ग्रहालय क्षेत्रको क्याप्टेरिया भाडामा लिएको त्यहाँ आफ्नो तर्फबाट पाँच करोडभन्दा माथिको लगानी गर्ने योजना योजनासहित तिन करोडभन्दा बढी लगानी गरिसकेको बतासको भनाइ छ यस्तो अवस्थामा बतास, बतास अर्गनाइजेसनमाथि गैर कानुनी ढङ्गले आक्रमण भएको उनको भनाइ छ यस्तै नेपाल भारत मैत्री पशुपति धर्मशाला नियमसँग ढङ्गले आफूले सन्तलन गरिएको भन्दै बतासले धर्मशाला भाडामा दिने जिम्मेवार निकाय पशुपति विकास कोषलाई प्रश्न गर्नुको साटो उल्टै आफूलाई बदनाम गर्न खोजिएको बताएका छन् पाटन दरबार क्षेत्रमा केही वर्ष अघिदेखि नै बतास अर्गनाइजेसनले केही कपल कोठाहरू भाडामा लिएको सत्य भएको बतासको भनाइ छ ऐन नियम र कानुन अन्तर्गत नै बतास अर्गनाइजेसनले भाडामा लिएको सो क्षेत्रका कबलहरू पसल सञ्चालनका लागि अन्य पक्षलाई भाडामा दिने गरी नै लिएको हो त्यहाँका सम्पूर्ण पसल कबलहरू अहिलेसम्म समेत भाडामा लागिसकेका छैनन् बरु ती खाली पसल कबलहरूलाई भाडामा लिएर विभिन्न व्यापार व्यवसाय गर्ने आम नागरिकलाई प्रोत्साहित गरिदिएमा बतास अर्गनाइजेसन सबैप्रति कृतज्ञ रहनेछ बतासको विज्ञप्तिमा भनिएको छ यस्तै पश्चिमाञ्चल क्षेत्रीय अस्पताल पोखरामा अक्सिजन प्लान्ट स्थापनाका लागि उपकरण नेपालसम्म ल्याउन ढिलो भएकोमा समयमा काम सम्पन्न गर्न नसकेको बतास समूहको भनाइरहेको छ यस्तै पोखरा स्थित सेती नदीमा रामघाट र मोरे खहरी क्षेत्रमा स्थायी ड्याम निर्माण गरी पैँतिस वर्षसम्म नदी जन्य सामग्री संकलन तथा निकासी गर्ने प्रयोजनका लागि पोखरा महानगरपालिकाले सार्वजनिक निजी साझेदारी मोडलमा काम गर्न प्रस्ताव आह्वान गरेको र यो प्रक्रियामा रहेको बतास समूहले विज्ञप्तिमा उल्लेख गरेको छ बतासले उच्च तहका नेतासँग आफ्नो राम्रो सम्बन्ध भएको स्वीकारेका छन् बतास समूह नेपालको राजधानी सहर र प्रमुख पर्यटकीय नगरी पोखरामा सार्वजनिक सेवा पर्यटनदेखि सवारी र स्वास्थ्य क्षेत्रसँग समेत सम्बन्धित व्यापार व्यवसायमा सक्रिय रहेको हुँदा नेपालका सबैजसो दलका उच्च तहका नेता सरकारी सेवाका वरिष्ठ कर्मचारी विभिन्न तह र तबकामा रहेका व्यावसायिक व्यक्तित्वदेखि सर्वसाधारणसम्बमा हाम्रो अनेकौँ आयामका सकारात्मक सम्बन्धहरू रहनु स्वाभाविक हो विज्ञप्तिमा भनिएको छ यस्तो सम्बन्ध न हामीले लुकाउनु पर्ने विषय हो न त सञ्चार माध्यममा समाचार बन्न लायक कुरा नै हो तर हाम्रा स्वच्छ पारदर्शी र स्वाभाविक सम्बन्धहरूबारे आम रूपमा छरिएका भ्रमहरूमा भने कुनै सत्यता छैन विज्ञप्तिमा बतास अर्गनाइजेसनमाथि सुनियोजित आक्रमण भएको पनि दावी गरिएको छ निर्वाचन आयोगले भोलि शुक्रबार उन्तिस गतेका लागि सर्वदलीय बैठक बोलाएको छ माघ बाह्र गते, गते राष्ट्रिय सभा चुनावसँगै रा, पालिका र प्रतिनिधि सभाको चुनाव र मतदाता नामावली बारे छलफल गर्न शुक्रबार बिहान एघार बजेका लागि बैठक बोलाइएको निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो पालिका प्रदेश तथा संघीय संसदमा प्रतिनिधित्व गर्ने सोह्र दललाई बैठकमा बोलाइएको प्रवक्ता पौडेलले बताउनु भयो छलफलमा पालिकाको मिति घोषणा बारेमा छलफल हुने उहाँको भनाइ छ आउँदो बैठकमा पालिकाका जनप्रतिनिधिहरूको समय अवधि सकिने भएकाले त्यसअघि चुनाव गर्न आयोगले दलहरूको ध्यानाकर्षण गराउँदै आएको छ आयोगका पदाधिकारीले गएको नौ गते प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर बैशाख चौध र वैशाख बाइस गते पालिकाको चुनाव गर्न प्रस्ताव गरेको भए पनि सरकारले अहिलेसम्म कुनै निर्णय गरेको छैन विक्रमसम्म दुई हजार चौहत्तर सालको बैशाख र असारमा पालिकाको चुनाव भएको थियो चालु आर्थिक वर्षमा नेपालको कुल ग्रहस्थ उत्पादन तिन दशमलव नौ प्रतिशतमा सीमित रहने प्रक्षेपण गरिएको छ विश्व बैङ्कले विश्वव्यापी आर्थिक सम्भावना शीर्षकमा हिजो बुधबार निकालेको एक प्रतिवेदनमा सन् दुई हजार बाइस तेइसमा नेपालको आर्थिक वृद्धि दर तिन दशमलव नौ प्रतिशत हुने अनुमान गरिएको छ महामारीबाट बच्न खोप लगाउने जनसङ्ख्यामा बढोत्तरीसँगै कृषि उत्पादकत्वमा हुने वृद्धि र सेवा क्षेत्रमा देखिएका केही सुधारका आधारमा बैङ्कले चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि प्रतिशतमा हुने प्रक्षेपण गरेको हो कोभिड होइसको महामारीले निम्ताएको नयाँ जोखिम मुद्रास्फीति ऋण र असमानतामा वृद्धि बीच दक्षिण एसियाका उदीयमान र विकासशील अर्थतन्त्र फेरि मन्दीतर्फ उन्मुख भएका प्रतिवेदनले औला आएको छ महामारी भन्दा अघिको अवस्थामा फर्कने क्रममा रहेका केही दक्षिण एसियाली देशको अर्थतन्त्र कोभिड उन्नाइसको अर्को लहरले प्रभावित हुने जोखिम बढाएको जनाइएको छ सन् दुई हजार एक्काइसको मध्यतिर कोभिडको दोस्रो ठुलो लहरले विश्व अर्थतन्त्रमा विशाल आर्थिक क्षति पुगेको उल्लेख गर्दै प्रतिवेदनमा सन् दुई हजार तेइससम्म नै विश्व अर्थतन्त्र शिथिल रहने प्रक्षेपण गरिएको छ चिनसँग जोडिएका केरुङ र खासा नाका खुला गर्न माग गर्दै सिन्धुपाल्चोकका स्थानीयवासीले विरोध प्रदर्शन गरेका छन् हिजो बुधबार माइतीघर मण्डलामा सिन्धुपाल्चोकका स्थानीयवासीले चिनसँग जोडिएको केरुङ र खासा नाका खुला गर्न माग गर्दै आन्दोलन गरेका हुन् आन्दोलनमा सहभागी हुनुभएका अमिर तामाङले चिन आवत आवत गर्ने केरुङ र खासा नाका खुला गर्न सरकारलाई आग्रह गर्नुभयो उहाँले भन्नुभयो केरुङ खासा नाका खुला गरिनुपर्छ हुम्लामा रहेको बाह्र नम्बर पिल्लर सार्न पाइँदैन त्यसमा चिन सरकारले हेर्नुपर्छ आन्दोलनकर्मीहरूले नेपाल चिन नाका खुला गर विद्यार्थीहरूको भविष्यमाथि खेलवाड गर्न पाइँदैन हुम्ला जिल्लामा रहेको बाह्र नम्बर पिल्लर सार्न पाइँदैन नेपाली भूमि अतिक्रमण बन्द गर लगायतका नारा लगाएका थिए राष्ट्रवादको प्रश्न केवल वक्तव्यको विषय होइन यो परिणाममुखी हुनुपर्दछ भन्ने कुरामा नेपाली काङ्ग्रेस विगतदेखि नै निरन्तर प्रष्ट छ नेपालको भूभागमा नेपालको नेपाल अधिकार र रह, स्वामित्व रहने र रह, निर्विवाद ढङ्गले रहनुपर्ने विषयमा सरकारले गम्भीर कुटनीतिक पहल कदमी मार्फत समाधान खोज्ने प्रक्रिया थालनी गरोस् राष्ट्रको प्रश्नमा नेपाली काङ्ग्रेसको सम्पूर्ण साथ सरकारको साथमा रहनेछ अठाइस सा, वैशाख दुई हजार सतहत्तरमा काङ्ग्रेस सभापति शेरबहादुर देवाले लेपुलेपमा भारतीय पक्षको सडक उद्घाटन गरेपछि विज्ञप्ति जारी गर्दै भनेका थिए त्यसबेला देवा प्रमुख प्रतिपक्ष दलका नेता थिए हाल उनी नेपाल सरकारका प्रधानमन्त्री छन् यही बेला भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले मनसरोवर यात्रा सहज बनाउन कालापानी क्षेत्रको लिपु लेखसम्म भारत सरकारले सडक बनाएको सार्वजनिक रूपमै स्वीकार गरेका छन् उल्लेखनीय छ उक्त भूमि नेपालमा पर्दछ भने स्वभूमिसहितको नक्सा संघीय संसदबाट पारित भई संविधानको अनुसूचीमा समेत सामेल भइसकेको छ सा। भारतीय प्रधानमन्त्री मोदीले त्यहाँ अहिले थप सडक विस्तारको काम भइरहेको बताएर नेपाली भूमिमाथिको हस्तक्षेप नीतिलाई संकेत पनि दिएका छन् मोदीका भनाई सार्वजनिक भएको दुई साता बित्न लाग्दा समेत गठबन्धनको सरकार मौन बसेको छ सरकार माथिको होइन सरकारको नेतृत्व गरेको नेपाली काङ्ग्रेस र अर्को सत्तारूढ दल नेकपा माओवादी केन्द्र पनि यो प्रकरणमा मौन देखिन्छ यसबारे सरकारको आधिकारिक धारणा सार्वजनिक नहुनुले लिपु भारतले बनाएको सडकमा नेपाल सरकारको समेत मौन समर्थन त होइन भन्ने गम्भीर प्रश्न उठ्न थालेको छ सरकार का प्रवक्ता कार कार्कीले भने सरकारको नेतृत्व गरेको नेपाली काङ्ग्रेस पनि यो विषयमा त्यसो त प्रधानमन्त्री नै काङ्ग्रेसको सभापति समेत छन् यद्यपि हालै सम्पन्न महाधिवेशनबाट निर्वाचित महामन्त्री गगन थापा र विश्व प्रकाश शर्मा प्रति धेरैले भरोसा गरेका थिए तर उनीहरू पनि यो विषयमा चुप बसेका छन् काङ्ग्रेसले संस्थागत रूपमा कुनै धारणा सार्वजनिक नगरे पनि उपसभापति धनराज गुरुङले व्यक्तिगत रूपमा भारतीय प्रधानमन्त्री मोदीको अभिव्यक्ति र नेपाल सरकारको मौनताप्रति आफूलाई आश्चर्य लागेको बताएका छन् उनले भने सरकारले यस विषयमा कुटनीतिक नोट पठाउनुपर्छ अहिलेसम्म सरकार चुप बसेकामा मलाई पनि आश्चर्य लागेको छ उनले यो विषयमा काङ्ग्रेस पनि मौन बस्न नहुने बताए हिजोका दिनमा वर्तमान प्रधानमन्त्री देवालय नै पार्टी सभापतिको हैसियतमा यो विषयलाई लिएर विज्ञप्ति समेत जारी गर्नु भएको थियो उनले भने अहिले पनि उहाँले नै पहल कदमी लिनुपर्छ यसका लागि हामीले सुझाव दिइराख्नु पर्ने विषय होइन आफूले व्यक्तिगत रूपमा मोदीको अभिव्यक्ति प्रति भर्सना र खेत प्रकट गरेको गुरुङ बताउँछन् भारतीय प्रधानमन्त्री मोदीले हाम्रो सर्वम स्वतन्त्रतामाथि धावा बोलेका छन् यो कुनै पार्टी र नेताको विषय नभई सिङ्गो राष्ट्रको विषय हो उनले भने अर्को सत्तारूढ दल नेकपा माओवादी केन्द्रका प्रवक्ता कृष्ण बहादुर महराले लिपु प्रकरणमा आफ्नो पार्टी स्पष्ट रहेको र मौनता <med> नसाधेको दावी गरे लेपुलेधुरा ले हाम्रै हो नीतिगत रूपले अहिले हाम्रो वक्तव्य नआएको मात्रै हो केही समयपछि वक्तव्य आउँछ महराले भने हाम्रो भूमिमा उहाँहरूले सडक बनाउनु राम्रो कुरा होइन भारतले नेपाली भूमिमा हस्तक्षेप गर्न मिल्दै मिल्दैन भारतीय प्रधानमन्त्रीको उक्त अभिव्यक्ति र हेपाह प्रवृत्तिको विरोधमा नेपाल सरकार नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रले संस्थागत धारणा सार्वजनिक नगरे पनि प्रमुख प्रतिपक्ष नेकपा एमाले सत्तारूढ नेकपा एकीकृत समाजवादी र रा राष्ट्रिय जनमोर्चाले भने संस्थागत रूपमै यसको विरोध गरेका छन् प्रतिपक्षी दल एमाले भारतीय पक्षको उक्त कार्य र नेपाल सरकारको मौनतालाई सन्ध्यास्पद भनेको छ एमाले विदेश विभाग प्रमुख राजन भट्टराईले मङ्गलबार विज्ञप्ति जारी गर्दै नेपाल भारत संयुक्त आयोगको बैठकमा सीमा लगायत दुई देशबीच थाँती रहेका विषयलाई कूटनैतिक माध्यमबाट टुङ्ग्याउने भनी गरिएको सहमति विपरीत भारतीय पक्षले नेपाली भूभागमा सडक सहितको संरचना निर्माणलाई तीव्रता दिइरहेकोमा एमालेको गम्भीर ध्यानकर्षण भएको जनाएका छन् यो हप्ता लगातार बढेको सेयर बजार हिजो बुधबार भने घटेको छ हिजो सेयर बजार तिस दशमलव पाँच एक अङ्कले घटेर दुई हजार आठ सय तिन दशमलव छ तिन बिन्दुमा झरेको छ हिजो व्यापार उत्पादन र लगानी बाहेक अरू सबै समूहको सेयर घटेको छ निर्जीवन जीवन बिमा समूहको सेयर सबैभन्दा धेरै दुई सय छैसठी अङ्कले घटेको छ त्यस्तै जीवन बिमाको सेयर एक सय नौ विकास बैङ्कको सेयर एक सय बाइस होटल तथा पर्यटनको सेयर अठहत्तर र अन्य समूहको सेयर छ्याहत्तर अङ्कले घटेको छ हिजो सेयर बजार घटे पनि कारोबार रकम भने बढेको छ हिजो दुई सय उन्तिसवटा कम्पनीको एक करोड एकसट्ठी लाख किता सेयर आठ अर्ब तिन करोड रुपियाँमा कारोबार भएको छ सबैभन्दा धेरै नेपाल बङ्गलादेश बैङ्कको अठाइस करोड रुपियाँ बराबरको सेयर किनबेच भयो हिजो हिमालय ऊर्जा विकास कम्पनीको सेयर सबैभन्दा से धेरै छ दशमलव दुई एक प्रतिशतले घटेको छ समग्र बजार घटे पनि कर्पोरेट डेभलपमेन्ट बैङ्क र निप्राको सेयरमा सकारात्मक सर्किट लागेको छोटीको बडी केदार गाउँपालिका चारका किसानहरूले काँचो अदुवाको मूल्य नपाउँदा सुठो बनाउन थालेका छन् अदुवा र बेसार खेतीका लागि जिल्लाकै प्रचिद्ध मानिदिए आएको बडा केदारमा प्राय सबै किसानले यो खेती गर्दै आएका छन् यहाँ उत्पादन गरिने अदुवा र बेसारका लागि मुख्य व्यापारिक केन्द्र भारतको पलिया गौरी र वनबासा भएको र त्यहाँका व्यापारीले मूल्य घटाउने गरेका कारण यहाँका किसानलाई अदुवा बिक्रीमा समस्या हुने गरेको बडी केदार चारका अदुवा व्यापारी खडक केसीले बताउनुभयो उहाँले भन्नुभयो भारतका व्यापारीले मूल्य घटाउने गरेका कारण हामीलाई समस्या भएको हो हामीले उत्पादन गरेका वस्तु हाम्रै सहरमा खपत हुन सके राम्रो हुन्थ्यो किसानलाई पनि राहत हुन्थ्यो यहाँका किसानले उत्पादन गरेका काँचो अदुवालाई गाउँकै व्यापारीले सस्तो मूल्यमा किनेर सुठो बनाउन थालेका अर्का किसान नरेश मौनीले बताउनुभयो उहाँका अनुसार काँचो अदुवालाई कम्तीमा पनि एकदेखि दुई हप्तासम्म घाममा सुकाएर सुठो बनाइन्छ तिन किलो काँचो अदुवा बराबर पछि गएर सुकेपछि एक किलो मात्रै हुने उहाँको भनाइ छ यसरी सुकाएर बनाएको सुठो अदुवा वर्षौँसम्म पनि कुहिँदैन र बिग्रिँदैन स्थानीयवासी दलबहादुर कलेलका अनुसार नजिकैको काउले बजारको खाली ढाँडामा गाउँकै व्यापारीले किसानबाट काँचो अदुवा सङ्कलन गरी सुठो बनाउन सुरु गरेका छन् किसानले उत्पादन गरेको अदुवालाई स्थानीय स्तरमै बिक्री र खपत गर्ने उद्देश्यले सुठो बनाउन थालिएको हो काँचो अदुवालाई सुठो बनाउनका लागि गाउँका सात आठजना युवालाई खटाइएको छ यहाँका व्यापारीहरूले अहिले गाउँमा उत्पादन गरिएको काँचो अदुवा प्रति किलो अट्ठाइस रुपियाँमा किनेर सुठो बनाउन थालेका बडी केदार गाउँपालिका पाँचका हर्कबहादुर बोहराले बताउनुभयो उहाँले भन्नुभयो भारतीय व्यापारीले अदुवा नकिन्दा किसानलाई समस्या भएको थियो गाउँकै दाजुभाइले खरिद गरेर सुठो बनाउँदा धेरैले रोजगारी पनि पाए र रा। किसानलाई राहत भएको छ अहिले गाउँमै अदुवा बिक्री गरेर सुठो बनाउन थाल्नु राम्रो काम भएको र किसानले पनि घरमै मूल्य पाउँदा खुसी भएको सुनौलो किरण कृषक समूह बडी केदार चारका अध्यक्ष नरेन्द्रबहादुर ताँडीले बताउनु भयो यहाँका किसानहरूको मुख्य आयस्रोत भनेको अदुवा र बेसार भएकाले ती खेतीलाई बढी प्राथमिकतामा राखी गाउँमै अदुवा प्रशोधन केन्द्र बनाउनु पर्ने स्थानीयवासीको माग छ किसानहरूको माग अनुसार बडी केदारमा अदुवा र बेसार प्रशोधन केन्द्र बनाउनका लागि आवश्यक पहल भइरहेको बडी केदार गाउँपालिकाका अध्यक्ष कृष्णबहादुर चन्दले बताउनु भयो भारतीय व्यापारीले विभिन्न वाहनामा अदुवा खरिदमा बेला बेलामा कानी गर्ने गरेको किसानहरूको गुनासो रहेको छ जिल्लामा उत्पादन हुने अदुवा र विषयलाई जिल्लामै प्रशोधन गरी खपतका लागि पालिका र प्रदेश सरकारले पहल गरे आफूहरूको समस्या समाधान हुने उनीहरूको बुझाइ छ गृहमन्त्री बालकृष्ण खानले नेपाली परम्परागत तथा मौलिक गहनाहरूलाई अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउनु पर्ने बताउनु भएको छ हिजो बुधबार गृह मन्त्रालयमा नेपाल सुनचाँदी रत्न तथा आभूषण महासङ्घ तथा सुनचाँदी व्यापारी प्रतिनिधिसँग छलफल गर्दै गृहमन्त्री खाँडले नेपालको परम्परागत तथा मौलिक गहनाहरूलाई अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउनु पर्ने बताउनु भएको हो नेपालले कच्चा सुन उत्पादन गर्न नसक्दा सुन आयात गर्नु परेको भए पनि आयात गरिएको सुनबाट नेपालको मौलिक गहना निर्माण गरी अन्तर्राष्ट्रिय बजारमा लैजानुपर्ने उहाँले बताउनु भयो नेपाली पुर्खाहरूले लगाएको गहनाहरूको उपयोगिता र ऐतिहासिकताको अध्ययन गर्दै त्यस त्यसअनुसारको गहना बनाई विदेशी देशमा पठाउनतर्फ ध्यान दिन मन्त्री खानले व्यवसायीहरूलाई आग्रह गर्नुभयो गहना निर्यातले नेपालको अन्तर्राष्ट्रिय महत्त्व बन्न सक्ने उहाँले धारणा राख्नुभयो गृहमन्त्री खानले नेपालमै गहना निर्माण गर्नाले रोजगारी बन्ने बताउनु भयो यसका साथै कच्चा सुन किन्दा विदेशी भूमिमा पुगेको पैसा गहना बिक्री गरेसँगै नेपाल फर्किने पनि उहाँले बताउनु भयो उहाँले भन्नुभयो नेपाली कालीगढहरूलाई सिकायो भने नेपालभित्र रोजगारी पनि बढ्यो नेपाली गहनाले अन्तर्राष्ट्रिय बजार पायो भने त्यसले मद्दत पुर्याउँछ विदेशमा गहना निर्यात गर्न सक्यो भने विदेशी पैसा नेपालमा फर्केर पनि आउँछ त्यतापट्टि ध्यान दिनुहोस् विधि अनुकूल तपाईँहरू अगाडि बन्नुहोस् मन्त्री खालले उद्योगी व्यवसायहरूको सुरक्षा गर्ने दायित्व सरकारको भएको उल्लेख गर्दै गृह मन्त्रालय माताहतका निकायहरूले उद्योगी व्यवसायहरूको सुरक्षामा काम गर्ने बताउनुभयो काठमाडौँ जिल्ला अदालतले नेपाल बङ्गलादेश बैङ्कको सेयर उद्योगी विनोद चौधरीलाई तत्काल बिक्री गर्न रोक लगाएको छ सनराइज अध्यक्ष समेत रहेका व्यापारी मोतीलाल किन्न आफूसँग करार गरी काम अगाडि बढिसकेको भन्दै चौधरीलाई बिक्री गर्न रोक लगाउन माग गर्दै अदालतमा मुद्दा हालेका थिए सो मुद्दामा सुनवाई गर्दै न्यायाधीश रामचन्द्र पौडेलको इजलासले विपक्षीबाट लिखित जवाब नआएसम्मका लागि सेयर खरिद बिक्री नगर्न आदेश दिएको हो दुगुडले नेपाल बङ्गलादेश बैङ्कको तिन करोड अडसट्ठी लाख सत्ताइस हजार चार सय छब्बिस किता सेयर एक सय से सन्ताउन्न रुपियाँको दरमा खरिद गर्न एकतिस मार्च दुई हजार एक्काइसमा आफूले राखेको प्रस्ताव नेपाल बङ्गलादेश बैङ्कले दुई अप्रिल दुई हजार एक्काइसमा स्वीकार गरी प्रक्रिया अघि बढिसकेको दावी गरेका छन् अदालतले नेपाल बङ्गलादेश बैङ्कलाई उक्त सेयर दुकुडलाई बिक्री नगर्नुको लिखित जवाब सात दिनभित्र पेस गर्न पनि आदेश दिएको छ बङ्गलादेशको बैङ्क आइसिसी एफसिसीको नेपाल बङ्गलादेश बैङ्कमा लगानी रहेको छ सो लगानी बिक्री गरेर बङ्गलादेश फर्कन लागेको आइसिएफसी बैङ्कले चौधरी समूहका अध्यक्ष विनोद चौधरीलाई सेयर बिक्री गर्ने तयारी गरेको थियो चौधरीले पनि आइसिएफसी बैङ्कको नाममा रहेको एनबी बैङ्कको सेयर खरिद गरी नबिल बैङ्कसँग मर्च गराउने तयारी गरेका थिए स्याङ्जामा सोह्र महिने बालकको चक्कु प्रहार गरी हत्या भएको छ वालिङ नगरपालिका बाह्र सिर्सी बोट घर भई भकुण्डेमा डेरा गरी बस्नुभएका रनमाया गुरुङको छोरा सोह्र महिनाको साइमन गुरुङको हत्या भएको जिल्ला प्रहरी कार्यालय स्याङ्जाका डिएसपी राजेन्द्र प्रसाद अधिकारीले जानकारी दिनुभयो हत्यामा संलग्न भएको अभियोगमा एउटै घरमा डेरा गरी बस्ने तेत्तिस वर्ष जितेन्द्र गुरुङ पक्राउ परेको उनले बताए दिउँसो एक बजे चक्कु प्रहार भएको हो तत्काल उपचारका लागि प्राथमिक स्वास्थ्य केन्द्र वालिङ पठाइएकामा डाक्टरले मृत घोषणा गरेका थिए अधिकारीले भने घटनामा गुरुङकै दिदी पाँच वर्षीय साइना पनि घाइते छिन् उनको अवस्था मध्यम छ प्रहरीका अनुसार साइमनको घाँटीमा चक्कु प्रहार भएको थियो गुरुङले किन नाबालकलाई चक्कु प्रहार गरे भन्ने खुलिसकेको छैन अधिकारी भन्छन् यो विषयमा प्रहरीले अनुसन्धान गरिरहेको छ स्पष्ट हुन केही समय लाग्छ गण्डकी प्रदेश सरकारले विभिन्न क्षेत्रमा योगदान पुर्याएका व्यक्तिहरूलाई वर्षेनी तिनजनालाई गण्डकी रत्नले विभूषित गर्ने भएको छ त्यसका लागि प्रदेश सरकारले बनाएको विशिष्ट व्यक्ति सम्मान गर्ने सम्बन्धी कार्यविधि दुई हजार अठहत्तर गत सोमबारको मन्त्री परिषद बैठकले स्वीकृत गरेको छ सुनचाँदी जडित गण्डकी रत्न सम्मान पाउने व्यक्तिलाई सरकारले सार्वजनिक समारोहमा प्रदेश सांसद सरहको मर्यादा प्रदान भने स्वास्थ्य संस्थामा निशुल्क उपचार र आवश्यक परेमा संरक्षण समेत गर्ने कार्यविधिमा व्यवस्था गरिएको छ प्रदेशको श्रीवृद्धि र गौरव बढाउने गरी आफ्नो क्षेत्रमा विशिष्ट योजना गरेको र सरकारी सेवासँग सम्बन्धित व्यक्तिको हकमा उदाहरणीय रूपमा कार्य सम्पादन गरेको व्यक्ति गण्डकी रत्नका लागि योग्य हुनेछ कार्यविधिमा उल्लेख छ कुनै बुद्धिमत्तापूर्ण कार्य गरी सार्वजनिक हितका लागि विशेष योगदान पुर्याएको व्यक्ति हुनु पर्नेछ प्रदेश सरकारले विभिन्न आठ क्षेत्रका व्यक्तिलाई गण्डकी रत्न प्रदान गर्ने भएको छ शिक्षा स्वास्थ्य खेलकुद कृषि तथा सहकारी उद्योग व्यापार पर्यटन तथा वातावरण संरक्षण पूर्वाधार विकास तथा विपद व्यवस्थापन विज्ञान प्रविधि सूचना संसार तथा भाषा प्रवर्तन साहित्युसन र मानव अधिकार संरक्षणमा काम गरेको व्यक्तिलाई गण्डकी रत्नका लागि छनौट गर्नेछ गण्डकी रत्न पाउने व्यक्ति छनौटका लागि प्रदेश सरकारको वरिष्ठ मन्त्रीको अध्यक्षमा सिफारिस समिति गठन गर्ने सरकारका प्रवक्ता मन्त्री कुमार खड्काले जानकारी दिनुभयो सम्मान पाउने व्यक्तिले पाएको सम्मान मृत्यु पश्चात परिवारले सरकारलाई फिर्ता गर्न सक्नेछन् भने अयोग्य ठहरिए सरकारले फिर्ता लिन पनि सक्ने कार्यविधिमा उल्लेख छ प्रदेश सरकारले बनाएको सिफारिस समितिले छनौट गरेका तिनजनालाई सम्मान गर्ने मन्त्री खड्काले बुधबार जानकारी दिनुभयो नीति तथा कार्यक्रम र बजेटमा व्यवस्था भए बमोजिम विशिष्ट व्यक्तिलाई सम्मान गर्ने गरी कार्यविधि बनाएको उनले बताए त्यसमध्ये गण्डकी प्रदेशभित्र बसेर योगदान पुर्याउने प्रदेशकै तिनजना बासिन्दा हरेक वर्ष विवेसित हुनेछन् यसलाई प्रदेशकै ठुलो सम्मानको रूपमा व्याख्या गरेका छौँ प्रवक्ता खड्काले भन्नुभयो गण्डकी प्रदेश सरकारले यसअघि वार्षिकत्सवका अवसरमा कर्मचारीलाई सम्मान गर्ने गरेको थियो एक वर्ष अघि शान्ति मास्केलाई आफ्नो घर नजिकैको का लैनचोर काठमाडौँमा पार्क बन्दैछ भन्ने खबर सुन्दा कम्त खुसी लागेको थिएन अहिले तयार भएको लैनचोर देख्दा भने उनलाई लागिरहेको छ पार्क भनेर चौरलाई गाडीको पार्किङ पो बनाइदिए यो चौर सधैँ हिलो धुलोले ग्रस्त हुन्छ पार्क बन्ने भनेपछि हरियाली पार्ने रोग बिरुवा डुबोको चौरको कल्पना गरेको थिए उनी भन्छन् अहिले त डुबो रोप्न बनाएको ठाउँमा त प्लास्टिकको डुबो ल्याएर बिछ्याएछन् उनले भनेको प्लास्टिकको डुबो कृत्रिम घाँसे मैदान हो हुन पनि काठमाडौँ महानगरपालिकाले दुग्ध विकास संस्थान र शान्तिविद्या उच्च माविको बीच भागमा मुख्य लैनचोरमा तयार गरेको पार्क वात्रणीय र सहरी जीवनशैलीको हिसाबले अनुपयुक्त छ चारैतर्फबाट कन्क्रिट टायलहरू बिछ्याएर बिचमा कृत्रिम घाँसको टर्फ बिछाइएको छ चौरमा एक कुनामा शौचालय बनाइएको छ चौरलाई प्राकृतिक तवरले व्यवस्थापन नगर्दा स्थानीय मात्रै होइन वातावरणका जानकारहरू पनि रुष्ट छन् वातावरणविद भूषण धुलाधार यस्तो गतिविधिले सहरलाई झन झन बस अयोग्य बनाउने बताउँछन् निजी जग्गा घडेरीमै सकिने क्रममा रहँदा खुला स्थानमा पनि कङ्क्रिट र कृत्रिम मैदान बनाउँदै जाने हो भने काठमाडौँको वातावरणीय समस्या थप विकराल बन्ने उनको टिप्पणी छ खुला स्थानको व्यवस्थापन कसरी गर्ने भनेर हेर्ने हो भने नक्सालको नारायण चौर हेरौँ त्यो चौर व्यवस्थित र प्राकृतिक तवरले बनाएपछि त्यस क्षेत्रको अर्थतन्त्र नै माथि उकासिएको छ उनी भन्छन् त्यहाँ होटल

चोरमा पुगेर सुस्ताउन पाइन्छ खेल मैदान नै हो भने पनि प्राकृतिक रूपमा व्यवस्थापन गरिनुपर्छ उनले भने पार्क बनाउँदा रोख बिरुवा रोपिनु र सकेसम्म कङ्क्रिटको संरचनाहरू हटाउनु पर्ने उनको मत छ लन्चोर पर्यटक ठमेलमा निसासिएकाहरूको सुस्ताउने ठाउँ पनि भएकाले यसलाई व्यवस्थापनका नाममा जथाभावी तवरे निर्माण गराउन नहुने उनको भनाइरहेको छ आतङ्क सृजना गरेको नरभच्छी बाघको नियन्त्रणको लागि पाडो जङ्गलमा राख्न थालिएको छ मङ्गलबार रातभर राप्ती सेनारी गाउँपालिका नम्बर छ अन्तर्गतको सिद्धेश्वरी सामुदायिक वन क्षेत्रमा एउटा पाडो राखिएको भए पनि बाघ नआएको डिभिजन वन कार्यालय बाँकेका सूचना अधिकारी गणेश खड्काले जानकारी दिनुभयो बाघ लोभ्याउन चारोको रूपमा रातभर एउटा पाडो सिद्धेश्वरी सामुदायिक वन क्षेत्रको केही भित्र राखिएको थियो खड्काले भने तर बिहान गएर हेर्दा पाडो सकुशल फेला पर्यो सूचना अधिकारी खड्काले बुधबार सोही वन क्षेत्रका दुई फरक फरक स्थानमा दुईवटा पाडा राख्न लागि जानकारी दिए बाघले पाडो खाएपछि अगाएर आसपासमै आराम गर्ने हुँदा त्यसको खोजी गर्न सहज हुने उनको भनाइरहेको छ बाघले आएर खाएपछि धेरै टाढा जाँदैन उनले भने जसले गर्दा बाघको खोजी र पहिचान गर्न सहज हुन्छ त्यसरी पहिचान भइसकेपछि सार्प सुटले रुखमा लुकेर बसी सुट गर्ने योजना बनाइएको सूचना अधिकारी खड्काले जानकारी दिए बाँकी राष्ट्रिय निकुञ्ज क्षेत्रका सामुदायिक वनमा घाँस दाउरा लिन गएका दुई महिलाको दुई दिनको अन्तरमा बाघले ज्यान लिएपछि नियन्त्रणको प्रयास स्वरूप चितवन राष्ट्रिय निकुञ्जबाट प्राविधिक टोली बाँके पुगेको हो सोमबार पुगेको प्राविधिक टोलीमा भेटनरी डाक्टर सार्व सुटर सहितको टोली जङ्गलमा खटिएको हो नरपछि बाघको खोजी र पहिचानका लागि दुईवटा हात्ती सहित नेपाली सेना वनका कर्मचारी राष्ट्रिय निकुञ्जका कर्मचारी खटिँदै आएका छन् डाङसँग सिमाना जोडिएको बाँकेको राप्ती सोनारी गाउँपालिका तथा नैरानापुर क्षेत्रमा चार महिनाको अवधिमा बाघले चारजनाको ज्यान लिइसकेको छ अन्य केहीलाई आक्रमण समेत गरेको हुँदा स्थानीय त्रसित बनेका छन् यसअघि असोजमा बाघलाई नियन्त्रणमा लिने प्रयास भएको थियो बाँकी राष्ट्रिय निकुञ्जको आग्रहमा बर्दिया राष्ट्रिय निकुञ्जबाट प्राविधिक झिकाएर जङ्गलमा पाडो राखेर रा नरबक्षी बाघको पहिचान र नियन्त्रणमा लिने प्रयास सफल हुन सकेको थिएन र पछिल्लो समय धार्मिक पर्यटनको गन्तव्यका रूपमा विकसित हुँदै गएको पोखराको कुम्दीकोटमा विशाल शिव मूर्ति निर्माणको चरण चलिरहेको छ चालिस करोड लागत इस्टिमेट गरेर काम थालिएको यहाँ पैसाभाप भएपछि आठ मार्घदेखि महायज्ञ लगाउने तयारी थियो अठार मार्गसम्म हुने भनिएको महायज्ञ तत्कालका लागि स्थगित गरिएको छ कोरोना भाइरस सङ्क्रमण बढ्दै गएपछि प्रशासनको आग्रहमा महाज्ञ ढोकिएको पुम्दीकोट विकास समितिका अध्यक्ष चन्द्रकान्त बरालले जानकारी दिनुभयो म त्योभन्दा ठुलो कुरा मानवको स्वास्थ्य हो भेला हुने कार्यक्रम नगर्न सरकारले भनेको छ उहाँले भन्नुभयो अहिलेलाई महाज्ञ नहुने भयो अर्को कार्यक्रम सहज भएपछि घोषणा गर्छौँ अर्को सूचना जारी नहुजेलसम्मका लागि उक्त महाज्ञ स्थगित भएको उहाँले बताउनुभयो कोरोना सङ्क्रमण दर घटेर केही सहज हुनसाथ उक्त महाज्ञ हुने समितिले जनाएको छ मूर्ति र अन्य पूर्वाधार बनाउन हालसम्म बिस करोडभन्दा बढी खर्च भइसकेको छ पाउने चार करोड हारारीमा ऋण रहेको निर्माण समितिले जनाएको छ समितिले सहकारीबाट एक करोड रुपियाँ ऋण निकालेको छ भने अरू रकम स्थानीयसँग सापट मागेर चलाएको बताएको छ हस्त दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचारहरू यति नै हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला हा हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला दर्शक महानुभाव पलफलको -पल न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला पलफलको -पल न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस् नमस्कार